नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नेकपाको एकता महाधिवेशन चैत 25 गतेदेखि काठमाडौँमा गर्ने स्थायी कमिटिको निर्णय। पार्टी अध्यक्ष द्वयको प्रस्ताव पारित। नेपालमा एकै दिन हालसम्मकै बढी 1454 जना संक्रमित भेटिए। काठमाडौँ उपत्यकामा मात्रै 696 जना संक्रमित थप। जग्गाको किता कार्ड सम्पूर्ण रूपमा खुल्ला गरेको नभई थप व्यवस्थित र कानून बमोजिम मात्र बनाउन खोजेको भूमि व्यवस्था मन्त्रालयको भनाई। नेपालमा प्रतिवर्ष 4 लाखको हाराहारीमा नेपालीले रोजगारी पाएको विश्व ब्याङ्कको तथ्याङ्क। रोजगारीको अवसर पाउनेमा पुरुष नै बढी। भारतमा कोरोना भाइरसको संक्रमण निरन्तर बढ्दो। एकै दिनमा 96,000 बढी संक्रमित, 1209 जनाको मृत्यु। र विश्वकै चर्चित फुटबल प्रतियोगिता प्रिमियर लिगको नयाँ सिजन भोलि सुरु हुँदै गत सिजनमा भन्दा राम्रो प्रदर्शन गर्ने आर्सेनलको दाबी। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले चैत 25 गतेदेखि 30 गतेसम्म एकता महाधिवेशन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकले पार्टी अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यविभाजन गर्दै महाधिवेशनको मिति तय गरेसँगै नेकपाभित्रको लामो विवाद अब टुङ्गिएको छ। निकै लामो विवादपछि नेकपा स्थायी कमिटिको बैठकले अध्यक्ष द्वयको कार्यविभाजन र पार्टीको एकता महाधिवेशनको मिति तय गरेसँगै नेकपा विवाद टुङ्गिएको हो। पटक पटक स्थगित हुँदै आएको र अन्तरसङ्घर्षमा रहेको स्थायी कमिटी बैठकले पार्टी एकता थप बलियो बनाउने र चैत्र 25 गतेदेखि 30 गतेसम्म काठमाडौँमा पार्टीको एकता महाधिवेशन गर्ने निर्णय गर्दै स्थायी कमिटिको बैठक सम्पन्न गरेको हो। बैठकले महाधिवेशनको तयारीका लागि कार्तिक 15 गतेदेखि 17 गतेसम्म केन्द्रीय कमिटिको बैठक गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन गर्ने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी सञ्चालन गर्ने निर्णय पनि गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटिको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। बैठकले अध्यक्ष द्वयको प्रस्तावमाथि आएका लिखित तथा मौखिक सुझावहरू समेट्ने गरी पारित गरेको छ। प्रस्तावमाथि 13 जना स्थायी कमिटी सदस्यहरूले धारणा राखेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रस्तावमा पार्टी एकताको रक्षा गर्ने, पार्टीलाई थप सुदृढ गरेर अगाडि बढाउने, विगतका कमी कमजोरी सुधारेर जाने लगायतका निर्णय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। पार्टी एकताको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै पार्टी एकताको रक्षा गर्ने र पार्टीलाई अझ बढी सुदृढ गरेर अगाडि बढाउने सङ्कल्प बैठकले यो प्रस्ताव मार्फत गरेको छ। दोस्रो, पार्टीलाई विधि र पद्धतिमा संस्थागत ढङ्गले सञ्चालन गर्ने काममा भएका कमी कमजोरीलाई सच्याउने र अबका दिनमा पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय पनि गरेको छ र गतकालमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने दृढता पनि अहिलेको निर्णयले गरेको छ। बैठकमा सीमा समस्या समाधान गरेको, नयाँ नक्सा सार्वजनिक गरेको र संविधान संशोधन गरेकोमा सरकार र राष्ट्रिय एकता प्रस्तुत गरेकोमा सम्पूर्ण राजनीतिक दललाई धन्यवाद ज्ञापन गरेको छ।
भारतसँग देखिएको सीमा समस्या राजनीतिक र कूटनीतिक छलफलबाट समाधान गर्ने निर्णय पनि गरेको छ। कोभिड-19 का बारेमा सरकारले अहिलेसम्म लिएको नीति, योजना र कार्यक्रमलाई सकारात्मक रहेको र यसको अझै प्रभावकारी कार्यान्वयन गर्दै समाधानका लागि राष्ट्रिय एकताका साथ अगाडि बढ्ने पनि स्थायी कमिटी बैठकले निर्णय गरेको छ। पहिलो पम्क्तिमा खटिने चिकित्सक तथा नर्सहरूको समस्या समाधान गर्ने निर्णय पनि गरिएको छ। कोभिड-19 का बारेमा फ्रन्टलाइनमा खटिने चिकित्सक, नर्स लगायत स्वास्थ्य कर्मीहरूको सरोकारलाई, उसको मनोबल उठाउने आवश्यकताका विषयहरूलाई गम्भीर ढङ्गले सम्बोधन गर्ने र अहिले देखा परेका जति समस्याहरू छन् त्यसलाई पनि गम्भीरतापूर्वक समाधान गर्दै अगाडि बढ्ने निष्कर्ष पनि निकालेको छ। एमसिसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरी अनुमोदन गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। झन्डै 3 महिना लामो रसाकसी र उत्तरचढावपछि नेकपा स्थायी समितिको बैठक सम्पन्न भएको छ। बैठक मात्रै सम्पन्न भएको छैन, यसले पार्टी एकतालाई मजबुत बनाउने आधार खडा गरेको छ। त्यसो त पार्टीको महाधिवेशनको मिति र केन्द्रीय समितिको बैठक समेत तय गरेको छ भने अध्यक्षद्वयको कार्य विभाजन स्पष्ट रूपमा बाँड्न बैठक सफल भएको छ। क्यामेरामा कृष्ण हरिबखुन्जे र केशव राज विष्ट, नेपाल टेलिभिजन, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठकमा यसअघि देखिएको आन्तरिक विवाद अन्ततः सोही कमिटीको बैठकबाट अन्त्य भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार सम्पन्न स्थायी कमिटीको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सहमतिका आधारमा गठित समस्या समाधान समितिको प्रतिवेदन परिमार्जन सहित प्रस्तुत र पारित भएपछि विवाद टुङ्गिएको हो। शुक्रबारको निर्णयसँगै पार्टी एकताका बाँकी काम पूरा गर्ने कार्यले तीव्रता पाउनेछ। पार्टी विभाजनमा पुग्न सक्ने र सरकारको स्थायित्वमा सङ्कट आउन सक्ने अन्यल समाप्त भई अब नयाँ उत्साह पैदा भएको छ। गत असार 10 गते सुरु भई पटक पटक बस्दै र स्थगन हुँदै आएको स्थायी कमिटीको बैठकमा सरकार र पार्टीका कामबारे नेताहरू बीचको आपसी अविश्वास र अन्तर्कलहका कारण नियमित कार्यसूचीमा छलफल हुन नसकेपछि अध्यक्षद्वयले महासचिव विष्णुप्रसाद पौडेल नेतृत्वमा समस्या समाधान कार्यदल गठन गर्नुभएको थियो। कार्यदलको सुझावलाई थप गृह कार्य गरी उहाँहरूले शुक्रबारको बैठकमा अध्यक्षद्वयको कार्यविभाजन सहित ठोस कार्ययोजना प्रस्ताव प्रस्तुत गरेपछि बैठकले छलफल सहित पारित गरेको हो। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सरकारको काममा केन्द्रित हुने र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको काममा केन्द्रित भई कार्यकारी अध्यक्षको भूमिकामा रहने कार्यविभाजनको प्रस्ताव पारित गरेको छ। यसबारे गत मङ्सिर 4 गतेको स्थायी कमिटीको बैठकमा गरिएको निर्णय कार्यान्वयनमा देखिएको अन्यललाई थप चिर्दै शुक्रबारको बैठकले सहमतिका साथ स्पष्टता निर्माण गरेको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार बैठकले सरकारका काम कारबाहीमा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत महत्त्वका विषयमा सरकारले पार्टीको समन्वय र मार्गदर्शनलाई केन्द्रमा राखेर काम गर्ने निर्णय गरेको छ। बैठकले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट एमसिसीलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरी अनुमोदन गर्ने निर्णय गरेको छ। सो सम्झौता नेकपाको विवादका कारण प्रतिनिधि सभामा गत वर्षदेखि विचाराधीन छ। बैठकले नेपाल भारत सीमा समस्या समाधानका लागि नेपाल सरकारले गरेका प्रयासलाई सकारात्मक ठहर गरी भारतले अतिक्रमण गरेको भूमिमा नेपालको भोगचलन र भारतीय सेना फिर्ताका लागि कूटनीतिक वार्ताका माध्यमबाट आवश्यक पहल गर्न सुझाव दिएको छ। विश्वव्यापी महामारी बनेको कोभिड-19 नियन्त्रण, रोकथाम र उपचारका लागि सरकारका कामलाई अझ प्रभावकारी बनाउन राष्ट्रिय एकताका साथ अघि बढ्न सरकारलाई बैठकले सुझाव पनि दिएको छ। अध्यक्षद्वयबीच गत साउन 30मा भएको छलफलबाट महासचिव पौडेलको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदलले यही भदौ 6 गते अध्यक्षद्वयलाई प्रतिवेदन बुझाएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 1454 जना नयाँ सङ्क्रमित थपिएका छन्। मुलुकभर थपिएको यो सङ्ख्या अहिलेसम्मकै धेरै सङ्क्रमित दैनिक सङ्ख्या हो। त्यो मध्ये काठमाडौँ उपत्यकामा मात्रै 696 जना सङ्क्रमित भएका छन्। काठमाडौँ उपत्यकामा थपिएको यो सङ्ख्या पनि अहिलेसम्मकै सर्वाधिक हो। नेपालमा 24 घण्टामा 1454 जना नयाँ सङ्क्रमित थपिएका छन्। मुलुकभर थपिएको यो सङ्ख्या अहिलेसम्मकै धेरै सङ्क्रमित सङ्ख्या हो।
यो मध्ये काठमाडौँ उपत्यकामा मात्रै 696 जना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा थपिएको यो संख्या पनि अहिलेसम्मकै उच्च हो। त्यसैगरी ललितपुरमा 38 जना र भक्तपुरमा पनि 38 जना संक्रमित थपिएका छन्। 10,701 जनाको PCR परीक्षण गर्दा यी संक्रमितहरू थपिएका हुन्। यो सँगै सक्रिय संक्रमितको संख्या 14,925 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको संख्या 322 पुगेको छ। मृत्युको संख्यालाई प्रतिशतमा हेर्ने हो भने 0.62% हो। विगत 24 घण्टामा 972 जना निको भई डिस्चार्ज भएसँगै हालसम्म 36,672 जना निको भएका छन्। सबैभन्दा धेरै 10,242 जना प्रदेश नम्बर 2 मा डिस्चार्ज भएका छन्। कोरोना जितेर डिस्चार्ज भएकाहरूको संख्यालाई प्रतिशतमा हेर्दा 70.6% हो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,925। नेपालमा आजको PCR 10,701 गरी जम्मा 8,21,186 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1454 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,078 छ। संस्थागत आइसोलेसनमा 8,291 जना छन् भने होम आइसोलेसनमा 6,634 जना बसिरहेका छन्। संस्थागत र होम आइसोलेसन दुवैमा बस्नेहरूको संख्या सबैभन्दा धेरै बागमती प्रदेशमा र सबैभन्दा कम कर्णाली प्रदेशमा छन्। क्वारेन्टिनमा 6,078 जना छन्। सबैभन्दा धेरै सुदूरपश्चिममा 1,673 जना क्वारेन्टिनमा बसिरहेका छन्। हाल आइसियुमा 170 जना र भेन्टिलेटरमा 25 जनाको उपचार भइरहेको छ। सुनसरी, काठमाडौँ, सर्लाही, चितवन, रूपन्देही गरी 5वटा जिल्लामा 500 बढी सक्रिय संक्रमितहरू रहेका छन्। त्यसैगरी सोलुखुम्बु, मुगु, मुस्ताङ, मनाङ, म्याग्दी, डोल्पा र हुम्ला शून्य संक्रमित रहेका जिल्लाहरू हुन्। कोरोना महामारीको नियन्त्रण, रोकथाम र उपचारका लागि बहुपक्षीय संयन्त्रको परिचालन गरी कार्य भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो बेलामा सबै पक्षको साथ र सहयोगको खाँचो रहने हुँदा कोरोना विरुद्धको लडाईँमा सबैलाई एकताबद्ध हुन समेत आग्रह गरिएको छ। त्यसैले आफ्नो दायित्व पूरा गर्दै हामी सबै सतर्क रहौं, स्वस्थ बनौं। समाचारको क्रम जारी छ, केही बेर विश्राम। अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ता कार्ड सम्पूर्ण रूपमा खुला गरेको नभई थप व्यवस्थित र कानुन बमोजिम मात्र हुने बनाउन खोजेको जनाएको छ। मन्त्रालयले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतबाट यस विषयलाई कानुन बनाई व्यवस्थित गर्न जारी भएको आदेश र अख्तियारको सुझावको आधारमा कित्ता कार्ड सम्बन्धी कार्यलाई भू उपयोग ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायतका विषयलाई आधार मानि कित्ता कार्ड थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको जनाएको हो। हाल लागू गरिएको भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गरी कृषि योग्य जग्गाको अन्य प्रयोजनका लागि खण्डीकरण गर्न नपाउने व्यवस्था गरिएको हुँदा यसलाई कित्ता कार्ड खुला गरिएको भन्न नमिल्ने पनि मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेकनारायण पाण्डेले मन्त्रालयले हाल जारी गरेको निर्णय ठूला व्यापारीको हितमा भन्ने विषय पनि तथ्यपरक नभएको भन्दै सर्वसाधारणको हितमा रहेको बताउनुभयो। कित्ता कार्ड जग्गाको संरक्षण व्यवस्थापन सम्बन्धी मूलभूत अधिकार स्थानीय तहलाई दिएको छ। तसर्थ त्यो स्थानीय तहको अधिकारलाई ख्याल गर्दै कित्ता कार्डलाई व्यवस्थित गर्न खोजेको हो। यो पछिल्लो निर्देशन भनेको लथालिङ्ग मनलाई जति सको उति कित्ता काट्ने भनेको होइन। पत्रकार सम्मेलनमा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेर नारायण पौडेलले खेतीयोग्य भूमिको संरक्षण गर्न आवश्यक रहेकाले सो सम्बन्धी कानुन नआउँदासम्मको लागि यस किसिमको व्यवस्था गरेको बताउनुभयो। अंशबन्डाहरू गर्नुपर्ने र त्यो नक्कली अंशबन्डाको कारण चाहिँ कतिपय पारिवारिक असमझदारी हुने, पारिवारिक कलह र विखण्डनसम्मका विषयहरू पनि अहिले चाहिँ प्रहरीमा उजुरी पर्ने र ती मुद्दा मामिलाहरू पर्ने विषय पनि देखेको थियो भने अब एउटा चाहिँ घरायसी गर्जो टार्नका लागि पनि आफ्नो केही जग्गाहरू गर्दा के अरे किनबेच गर्नको लागि, कित्ता कार्ड गर्नको लागि पनि अलिकति घुमाउरो बाटो चाहिँ जानुपर्ने अवस्था जग्गा धनीहरूलाई रहेको पनि निरन्तर त्यो फिडब्याक गुनासो आएको थियो। यस निर्णयलाई अतिरञ्जित ढङ्गबाट व्याख्या गरी सम्बन्धित अधिकारी र मन्त्रीमाथि विभिन्न जुट र
मनगढन्ती आरोप लगाई प्रकाशन भएका भ्रामक र कपोकल्पित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको मन्त्रालयले जनाएको छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2074 साल साउन 26 गतेको मन्त्री स्तरीय निर्णयबाट कृषि योग्य जग्गाको खण्डीकरण गर्न रोक लगाइएको थियो। यसै सन्दर्भमा मन्त्रालयले प्रस्तावित भू उपयोग नियमावली जारी नहुन्जेलसम्मका लागि जग्गाको किता काट सम्बन्धमा मन्त्री स्तरबाट यही भाद्र 18 गते पूर्व निर्णयहरू बदर गरिएको हो। काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना भाइरस महामारीको अवस्था र प्रभाव अनुगमन गरी सरकारलाई राय सुझाव दिन संसदीय समिति गठन गर्न माग गर्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाउँदै काठमाडौँ उपत्यकाका 20 जना सांसदहरूले कोरोनाका कारण जनस्वास्थ्यमा प्रभाव पर्नुको साथै ज्यालादारी मजदुर, उद्योगधन्दा, शैक्षिक संस्थाहरू सञ्चालनमा समस्या देखिएकाले ती क्षेत्रको समस्याको अध्ययन र अनुगमन गर्न संसदीय समिति गठन गर्न उपयुक्त हुने बताउनु भएको हो। ध्यानाकर्षण पत्र बुझ्नुहुँदै सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूले उठाएका विषयहरू समय सान्दर्भिक रहेको र ती विषयलाई सम्बन्धित तहमा छलफल गर्ने बताउनु भएको सांसद भीमसेन दास प्रधानले जानकारी दिनुभयो। गर्ने र सरकारले राय सोध्ने ताकि सरकारले पनि काम गर्नलाई चाहिँ त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। अब हामी आफ्नो ठाउँमा सांसद छौँ, अब सबन थकिन आउने के हो भने हामी कहाँ थकिन आउने, हस्टेल भर्नु पाएन, औषधि पाएन, खान पाएन, होइन राहत पाएन भन्ने हिसाबमा अब जस्तो राज्यले गर्ने काम त सांसदले गर्न सक्ने। त्यसै सांसद भूमिका के हो भन्ने विषयमा आज हामीले उहाँलाई एउटा संसदीय समिति बनाऊ, कोभिडलाई मात्रै होइन फोकस गर्ने, त्यसको विविध आयामी पक्ष छन्, त्यो सबै आयामी पक्षले चाहिँ हेरेर एउटा कमिटी सचिवालय सहितको चाहिने राखेर चाहिँ कमिटी बनाएर चाहिँ यसले राय सुझाव सरकारले दियोस् भन्ने अभिप्रायले आज हामी उहाँले बुझाएको छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना कहरका कारण धराशायी बनेको पर्यटन उद्योगलाई पुनर्जीवन प्रदान गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। आज भैरवमामा राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण गर्नुहुँदै मन्त्री भट्टराईले विमानस्थलले पर्यटन क्षेत्रको उत्थान र विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो। मन्त्री भट्टराईले कोरोना कहरका कारण प्रभावित बनेको पर्यटन व्यवसाय प्रवर्धनका लागि सरकारले नयाँ योजना बनाउने तयारी गरिरहेको पनि जानकारी गराउनुभयो। सूचनाहरू हुन सक्ने स्थिति छ र अब यो ढङ्गले जुन कामहरू भएका छन् आजको हाम्रो यो अवलोकनबाट पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ। अघिल्लो पटक आउँदा अहिले धेरै प्रगति भएको छ। तपाईँको चाहिँ ट्याक्सीवे लगभग कम्प्लिट भएको छ, पार्किङ क्षेत्रहरू चाहिँ विस्तार भएका छन्, उता चाहिँ यो फायर फाइटिङ गर्ने भवनहरू पनि बनेका छन्, अरू इक्विपमेन्टहरू जडान गर्ने पूर्वाधारहरू बनेका छन्। अवलोकनका क्रममा विमानस्थल आयोजना प्रमुख निमेश अधिकारीले विमानस्थलको भौतिक प्रगति 92% र वित्तीय प्रगति 63% रहेको अवगत गराउनु भएको थियो। कोरोनाको महामारीका बीच हुन सक्ने आपराधिक घटना र अन्य अवैध गतिविधिहरू अन्त्य गर्न सम्बन्धित निकायहरू सक्रिय हुनुपर्नेमा काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले जोड दिनुभएको छ। काठमाडौँमा आयोजित उपत्यका बजार अनुगमन र सुरक्षा व्यवस्था विषयक अन्तर्क्रियामा नेपाल सरकारका सचिव एक नारायण अर्यालले जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिन र बजार व्यवस्थापनका लागि भएका प्रयासलाई बढाउन जोड दिनुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण भट्ट र भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जिल्लामा अनुगमन र सुरक्षालाई मध्यनजर गर्दै सुरक्षाका सबै उपाय अपनाइएको चर्चा गर्नुभएको थियो। कार्यक्रममा आयोजक सूचना केन्द्र नेपालका अध्यक्ष गोविन्द चौलागाईले मुलुकमा बढ्दो भ्रष्टाचार र अपराधलाई न्यून गर्न जिम्मेवार व्यक्तिहरूको दायित्व भएको बताउनु भएको थियो। कोरोना जस्तो संक्रामक भाइरसले आक्रमण गरेको थाहा पाउँदा जोसुकै व्यक्ति पनि केही झस्किने गर्छन्। संक्रमणबाट मुक्त हुन व्यक्तिले मनोबल कस्तो बनाउनुपर्छ र पारिवारिक तथा सामाजिक सहयोग कस्तो चाहिन्छ त भन्ने बारेमा आजको कोरोना केयर। काठमाडौँको चन्द्रगिरी नगरपालिका नैकापकी सदिच्छा महर्जन कोरोना संक्रमण भएको थाहा पाए लगतै निकै हताश बन्नुभयो।
पाटन अस्पतालमा गरिएको PCR परीक्षणको नतिजा पोजिटिभ देखिएपछि उहाँ केही समय अब के हुने हो भन्नेमा चिन्तित हुनुभयो। गर्भवती समेत भएकाले उहाँलाई चिन्ता बढी हुनु स्वाभाविक पनि थियो। त्यसपछि उहाँले के गर्नुभयो त? खासमा प्रेग्नेन्ट पनि भएको हुनाले म पाटनमा चाहिँ मेरो गाइनी चेकअपको लागि जान्छु भनेर त्यहाँ जाँदाखेरि अर्को हस्पिटलबाट आएको पेसेन्टलाई चाहिँ PCR टेस्ट गराउनु हुँदो रहेछ। सो मैले पनि PCR टेस्ट गराएँ। अनि PCR टेस्ट गरेपछि अब बिहिबार 2 दिनपछि रिपोर्ट आउँछ, त्यसपछि तपाईँ गाइनीलाई देखाउनु न भन्ने कुरा त्यहाँबाट भएको थियो। सो म ढुक्कका साथमा घर गएँ अनि म बसेँ। 2 दिनपछि चाहिँ मलाई दिमागमा के आयो होइन, यो कोभिड रिलेटेड यो जुन इन्भाइरोमेन्टहरू देखेर मलाई एकदमै हुन्छ नि यो कस्तो म्यानेजमेन्टै राम्रो नभएको भन्ने फिल भएको थियो क्या मलाई। अनि मैले दिउँसोको 12 बजे चाहिँ मैले कोभिडमा चाहिँ राम्रो मान्छेहरूले पनि राम्रोसँग जुन केयर नगरेको जुन अनि अफिसहरूबाट पनि स्टाफहरूलाई चाहिँ बोलाइराख्ने कि कभर गरेर बोलाइराख्ने हुन्छ नि सिचुएसन थाहा नभएको अनुसारले गर्दाखेरि त्यो धेरै कुराहरू थियो होइन। त्यो भएको हुनाले मैले स्टेटस राखेको थिएँ कि फेसबुकमा यति आधी घन्टा लगाएर एउटा स्टेटस राखेको थिएँ त्यो दिनमा। ठ्याक्क त्यही दिन 4 बजे चाहिँ मलाई फोन आयो अननोन नम्बरबाट। म टेकुबाट बोलेको, तपाईँले PCR टेस्ट गर्नुभएको रहेछ र तपाईँको चाहिँ टेस्ट पोजिटिभ आएको छ, तपाईँ घर बस्न पाउनुहुन्न, तपाईँलाई अब हामी तपाईँ हस्पिटलमा आइसोलेसनमा बस्नुपर्छ। सो तपाईँ चाहिँ सबै तपाईँलाई चाहिने सामानहरू प्याक गर्नुहोस्, हामी एम्बुलेन्स पठाउँछौँ, तपाईँ अब रेडी भएर बस्नुहोस् भन्नुभयो। त्यसपछि त एकछिन म अकमक्क परेँ, एकछिन त के भन्नु के नभन्नु भयो होइन। एकछिन अलमल्ल परेँ, चुप लाएर बसेँ एकछिन म। अनि त्यसपछि अब पोजिटिभ भएको भन्ने बित्तिकै मैले गर्दा घर परिवारलाई पनि हुने हो कि भन्ने एकछिन डर पनि लाग्यो। अस्पतालमा सुरुमै स्वास्थ्यकर्मीहरूले मनोबल बढाउन दिएको सुझाव उहाँका लागि निकै लाभप्रद भयो। आइसोलेसनमा कसरी बस्ने, के खाने, के गर्ने भन्ने सुझाव मनन गरेर 14 दिनसम्म बसेपछि सङ्क्रमण मुक्त हुनुभयो। त्यो हस्पिटलमा गइसकेपछि चाहिँ हाम्रो जुन इन्फर्मेसन लिनुभएको थियो, जुन हाम्रो पर्सनल इन्फर्मेसन जस्तै किन PCR टेस्ट गराउनु भएको, कता गराउनु भयोदेखि लिएर आफ्नो हेल्थ इस्युजहरू के छ छैन भन्ने कुराहरू सबै लिनुभएको थियो। र त्यहाँ चाहिँ सिस्टरहरूले चाहिँ भन्नुभएको थियो यसरी तपाईँ चाहिँ अब सिस्टर प्लस एम्बुलेन्सको जुन सिस्टर हुनुहुन्छ उहाँले पनि सम्झनु भएको थियो। मेरो अझ 12 विक्स भएको थियो त्यो बेला। सो उहाँले चाहिँ राम्रोसँग सम्झनु भएको थियो, नआत्तिनु, 2 हप्ता मात्र बस्ने हो तपाईँ, यता पनि सेफैसँग तपाईँहरू चाहिँ अब अरू पेसेन्टहरूसँग चाहिँ त्यसरी क्लोज कन्ट्याक्टमा नबस्नुहोस् होइन। आफ्नो सेल्फ केयर तपाईँले यता आफैले गर्नुपर्ने हुन्छ। त्यो 2 हप्ता भनेको धेरै लामो पनि होइन, नआत्तिकन बस्नु भन्ने कुराहरू त्यसरी गर्नुभएको थियो। अस्पताल बसेका क्रममा आफूलाई कुनै समस्या नभए पनि परिवारका सदस्यहरूले भने विभिन्न समस्याको सामना गर्नु परेको उहाँको भनाइ छ। घरमा भाइ बहिनीहरू, मेरो रिलेटिभहरू, मेरो हस्बेन्डहरूलाई होइन, यता घरतिर पनि सबैले चाहिँ अरू छिमेकीहरूबाट चाहिँ उसको बुहारीलाई त कोरोना लागेको रे, अथवा उसको दिदीलाई त कोरोना लागेको रे, बच्चाको आमालाई कोरोना लागेको रे, हुन्छ नि विभिन्न खालको रिमरहरू चाहिँ भएको रहेछ होइन। अनि मलाई चाहिँ हस्पिटलमा भन्दाखेरि यस्तो समेत भयो भनेर बहिनीहरूले त्यो सुनाउँदाखेरि चाहिँ मलाई कस्तो एक किसिमले अलिकति रिस पनि उठ्थ्यो होइन। त्यो मान्छेहरूले दुनियाँ त्यो हुन्छ नि, मलाई भन्दा पनि बेसी घर परिवारलाई चाहिँ बढी टर्चर भएको रहेछ क्या छिमेकीहरूबाट। सो त्यो भएको हुनाले चाहिँ अलिकति मलाई चाहिँ हस्पिटलमा बसेको छु मलाई त ढुक्क भइहालेँ। जुन घरमा भएकोहरूलाई चाहिँ अलिकति गाह्रो महसुस भएको चाहिँ मैले फिल गरेँ सर। सङ्क्रमण भएपछि सकारात्मक सोच एवं दृढ आत्मबल र परिवारको सहयोगले निको हुन सहयोग पुगेको उहाँको भनाइ छ। आफूलाई कोरोनाको कुनै लक्षण नदेखेको भए पनि अस्पतालमा बस्दा परिवारका अन्य सदस्य बढी अत्तालिएको र आफूले नै सम्झाउने गरेको उहाँले बताउनुभयो। पारिवारिक सहयोग राम्रो पाए सङ्क्रमितहरूलाई चाँडै निको हुन सहयोग पुग्ने अनुभव उहाँको छ। सङ्क्रमणबाट मुक्त हुनुभएकी सदस्य महर्जनले कोरोना सङ्क्रमण जोसुकैलाई जुनसुकै बेला पनि हुन सक्ने भन्दै सबैलाई सचेत रहन अनुरोध गर्नुभएको छ। हेर्दाखेरि हामीले सानो कुराहरू गर्दाखेरि नै यो हामीलाई चाहिँ लाग्दैन, सानो सानो कुराबाट नै हामी योबाट सेफ हुन सक्छौँ। तर त्यही सानो कुरा चाहिँ उहाँहरूले गरिदिइराख्नु भएको छैन होइन। जस्तै मास्क नलाइकन पसलहरूमा बसेर गफसफ गर्दै बस्नेदेखि लिएर कतिजनाले चाहिँ आफ्नो हुन्छ नि उहाँहरूले चान्स पुलिसहरूबाट चाहिँ छक्काएर भनौँ अथवा के गरेर भनौँ होइन, उहाँहरूले चाहिँ आफ्नो केही सेलिब्रेसन छ जस्तै बर्थडे सेलिब्रेसन भनौँ। सो त्यो कुराहरूबाट चाहिँ अलिकति आफू नै सचेत भयो भनेदेखि पछि यो बिस्तारै कन्ट्रोल हुँदै जान्छ। कोरोना भाइरसले विश्वलाई अस्तव्यस्त बनाउँदै लगेको छ। यसको सामना गर्न स्वास्थ्य सावधानीको पूर्ण पालना गर्नुपर्छ। खतम कदाचित सङ्क्रमण भइहालेमा पनि उच्च मनोबल बनाएर यो भाइरसबाट मुक्त हुन सकिन्छ।
आत्मघात वा आफूमारा काम कुनै पनि प्राणीले गर्दैनन्। तैपनि कोही मानिसले भने समस्याबाट भाग्न आत्महत्याको बाटो रोज्छन्, जसले उनलाई इतिहासभरि नै कायरका रूपमा परिचित गराउँछ। एकलकाटेहरूले यस्तो आत्मघाती कायर काम गर्ने भएकोले घुलमिल र योग, ध्यान र व्यायामको संस्कार बसाउनुपर्ने मनोचिकित्सकले बताएका छन्। भनिन्छ कायरहरूले मात्रै आत्महत्या गर्छन् र आफ्ना सबभन्दा प्यारा आफन्तहरूलाई बिचल्ली पारेर छोड्छन्। यस्तो कार्य कानुनत अपराध पनि हो, तर पनि सामान्य तनावकै बीचमा कोहीले आफूमारा काम गर्ने गरेका छन्। पछिल्लो समय विश्वमा नै आत्महत्याको समस्या गम्भीर जनस्वास्थ्यको विषय बन्दै गएको छ। विश्वमा हरेक वर्ष 8,04,000 व्यक्तिले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। यसलाई हेर्ने हो भने हरेक 40 सेकेन्डमा एकजना व्यक्तिको आत्महत्याबाट ज्यान जान्छ। सन् 2020 पछि हरेक 20 सेकेन्डमा एकजनाले आत्महत्याबाट ज्यान गुमाउँछन् भन्ने प्रक्षेपण गरिएको छ। नेपाल विश्व आत्महत्या दरमा 7औं स्थानमा रहेको छ भने महिला मृत्यु दरमा आत्महत्याको क्रममा तेस्रो स्थानमा रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस वर्ष नेपालमा 6,200 जनाले आत्महत्याबाट ज्यान गुमाएका छन्। व्यक्तिले किन आत्महत्या गर्छ त? एकल व्यक्ति, सम्बन्ध विच्छेद, शारीरिक तथा यौन हिंसा, दीर्घकालीन रोग, लागु औषध, संसार केही होइन भन्ने सोच आउनु र मानसिक समस्या भएकाहरू नै आत्महत्याको उच्च जोखिममा रहने विज्ञहरू बताउँछन्। एकल रहेका व्यक्तिहरू, सम्बन्ध विच्छेद भएका व्यक्तिहरू, त्यसै गरी विभिन्न खालका शारीरिक तथा यौन हिंसाबाट गुज्रिरहेका व्यक्तिहरू, दीर्घकालीन रोग रहेका व्यक्तिहरू, त्यसै गरी मानसिक स्वास्थ्य समस्याबाट प्रभावित व्यक्तिहरू, लागु औषधको दुर्व्यसनी वा मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू, यस्ता खालका व्यक्तिहरू चाहिँ विशेष गरी आत्महत्याको उच्च जोखिममा रहेका हुन्छन्। आत्महत्या उन्मुख व्यक्तिहरूले आत्महत्या तथा मृत्युका कुरा गर्ने, लागु औषध तथा मादक पदार्थ सेवन गर्ने, नोटहरू लेख्ने, आवश्यक सामग्रीहरू विषादी, डोरी लगायतको तयारी गर्ने जस्ता सङ्केतहरू गर्न सक्ने कुरा विज्ञहरू बताउँछन्। यस्ता सङ्केतहरू 80% व्यक्तिहरूले करिब 2 हप्ता अगाडिदेखि नै दिने पनि विज्ञहरू बताउँछन्। यस्तो बेलामा स्वयं प्रभावित व्यक्ति, घर परिवार, साथीभाइहरूको विशेष भूमिका हुने हुनाले उनीहरूसँग खुलेर कुरा गर्ने, व्यायाम, योग, ध्यान गर्ने र समयमा नै पहिचान भए स्वास्थ्य कर्मीसँग सल्लाह लिने गर्नुपर्दछ। कुनै पनि आत्महानि सम्बन्धीको सोच, विचार, योजना वा प्रयास भनेको त्यस व्यक्तिको एउटा अन्तिम विकल्पको रूपमा प्रस्तुत हुने घटना हो। तसर्थ अन्तिम समयसम्ममा पनि त्यस व्यक्तिले कुनै न कुनै खालको आफूले सहयोग खोजिरहेको हुन्छ र आत्महत्याको बारेमा चाहिँ हामीले खुलेर कुरा गर्नाले त्यस व्यक्तिको मनोभावनालाई बुझ्ने र उसलाई उचित मनोपरामर्श तथा उसका भावनाहरू बुझी उसको समस्यालाई समाधान गर्न र अगाडि बढ्नलाई चाहिँ सहयोग पुर्याउँछ। यति बेला कोभिड-19 का कारण विभिन्न आर्थिक सामाजिक समस्याका कारण मानसिक तनावहरू बढ्दै गएको छ। त्यसैले मानसिक स्वास्थ्य समस्या न्यूनीकरणका लागि आवश्यक पहल थाल्नु जरुरी देखिन्छ। यसै सन्दर्भमा विश्व आत्महत्या दिवसको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूसँग यस विषयमा आवश्यक परामर्श गरी चेतनामूलक कार्यक्रमहरू गर्न निर्देशन दिनुभएको छ। साथै मानसिक अस्पताल पाटनले पनि आवश्यक सहयोगका लागि 1166 नम्बरको हटलाइन सेवा सुरु गरेको छ। अब बाँकी समाचार। भक्तपुरको निकोलसेरा स्थित एक घरमा केही बेर अघि 3 जना मृत अवस्थामा फेला परेका छन्। ती 3 जना एकै परिवारका भएको प्रहरीको प्रारम्भिक अनुमान छ। सबको प्रकृति हेर्दा उनीहरूको केही दिन अघि नै मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी अधिकृत बेलबहादुर पाण्डेले जानकारी दिनुभएको छ। पर्साको वीरगञ्ज स्थित नेशनल मेडिकल कलेज अस्थायी कोरोना अस्पतालको आज औपचारिक उद्घाटन गरिएको छ। प्रदेश 2 कै सबैभन्दा ठूलो अस्पतालको रूपमा सञ्चालन गरिएको सो अस्पतालको हाल 180 शय्या क्षमता रहेको छ। तीमध्ये 16वटा आइसियु, 10वटा भेन्टिलेटर लगायतका सेवाहरू रहेका छन्। यसपछि चरणबद्ध रूपमा संक्रमितहरूको संख्या अनुसार शय्याको संख्या पनि बढाइने पर्साका प्रमुख जिल्लाधिकारी आसमान तामाङले जानकारी दिनुभयो। कोरोना संक्रमितको बढ्दो त्रासका कारण अन्य रोग लागेका बिरामीहरूले समयमा उपचार पाउन समस्या हुने गरेको छ। यसै क्रममा विराटनगरमा निजी अस्पतालहरूले कोरोना संक्रमणको डरले बिरामी भर्ना गर्न आनाकानी गर्ने गरेको गुनासो बिरामीहरूको छ। जबकि कोशी अस्पतालले छुट्टै आइसोलेसन वार्ड
सञ्चालन गरेर सबै प्रकारका बिरामीहरूको उपचार गर्दै आएको छ। तर सरकारी अस्पताललाई हेला गरेर निजी अस्पताल चहार्दै धेरै बिरामीहरूले मृत्युवरण गर्नु परिरहेको छ। कोरोना संक्रमणको डरले निजी अस्पतालहरूले सामान्य बिरामीहरूलाई समेत भर्ना नलिएर फर्काइरहेको बेला विराटनगर स्थित कोशी अस्पतालले सबै किसिमका बिरामीहरूलाई भर्ना लिने गरेको छ। कोरोना संक्रमित भएको आशंकामा गर्भवती, डायलाइसिस, मुटु रोग, सामान्य रुगाखोकीका बिरामीहरू समेत उपचार नपाएर फर्किनु परिरहेकोले कोशी अस्पतालले 10 शय्याको आइसोलेसन वार्ड नै सञ्चालन गरेर बिरामीहरूको उपचार थालेको हो। शङ्कास्पद बिरामीलाई आइसोलेसन वार्डमा राखेर उपचार र कोरोना परीक्षण दुवै गर्ने गरिएको तथा कोरोना पोजिटिभ आए कोभिड अस्पतालमा रिफर गर्ने गरिएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। फर्केको छैन, किनभने हाम्रो त एउटा सिस्टममा छ। शङ्कास्पद बिरामी आउने बित्तिकै आइसोलेसन वार्डमा जान्छ, जुन कि शङ्कास्पदको लागि राखेका छौँ, र शङ्का यदि छैन भने इमर्जेन्सीमा जान्छ। त्यसकारणले हाम्रोबाट फर्किएको छैन र फर्किँदैन पनि, किनभने अन्य ठाउँबाट आएकोहरू हामीले लिइराखेका हुन्छ, जहाँले यहाँबाट आइसोलेसन वार्ड भएको कारणले फर्किने चान्स चाहिँ हुँदैन। हामी यहीँ के हुन्छ उपचार गर्छौँ। कोशी अस्पतालले नियमित रूपमा बहिरङ सेवा समेत सञ्चालन गरिरहेको छ। बहिरङ सेवामा दैनिक 500 देखि 700 बिरामीहरू उपचारका लागि आउने गर्छन्। कोरोनाको डरले भन्दा पनि आफ्नो क्षमताले नसक्ने बिरामीहरूलाई मात्र फर्काउने गरिएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताउनु भयो। भएको कारणले हामीले अन्य ठाउँमा रिफर गर्नु पर्यो भने त्यो बेग्लै कुरो, अन्यथा हामीले होइन हामी कोरोनाकै डरको कारणले बिरामी नलिने हुँदैन। र हाम्रो सरकारी अस्पताल यहाँ मात्रै हाम्रो के भन्छ आइसोलेसन शङ्कास्पदको लागि आइसोलेसन वार्ड छ, त्यही नै हामी सबै उपचार पनि गर्छौँ। र उच्च अदालत विराटनगरले निजी तथा सबै अस्पतालहरूलाई कोरोना संक्रमित र अन्य बिरामीहरूलाई विभेद नगरी उपचार गर्न आदेश दिएको छ। तर अझै पनि धेरै अस्पतालहरूले कोरोना संक्रमणकै डरले उपचार नगरी बिरामी फर्काउने गरेको भए पनि सम्बन्धित निकायले चासो दिएको छैन। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। सरकारले वैकल्पिक सिकाइ प्रणाली अनुरूप भएको पठन पाठनलाई मान्यता दिएसँगै के कति पढाउने भन्ने अन्यल उत्पन्न भएको छ। यसै अन्यललाई हटाउन पाठ्यक्रम विकास केन्द्रले पाठ्यवस्तुमा समायोजन गर्नका लागि आवश्यक ढाँचा बनाउन थालेको छ। केन्द्रको ढाँचालाई स्थानीय तहको आवश्यकता अनुसार परिमार्जन गर्न सकिनेछ। वैकल्पिक माध्यमबाट भएको पठन पाठनलाई औपचारिकता दिने उद्देश्यले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार कक्षा 1 देखि 10 सम्मको पाठ्यक्रमलाई समायोजन गरिने भएको छ। शैक्षिक सत्र सुरु भएको 5 महिनासम्म पनि कक्षा सञ्चालन हुन नसकेको अवस्थामा विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिन पाठ्यक्रमलाई समायोजन गरी पठन पाठन अघि बढाउन लागि हो। यसका लागि पाठ्यक्रमले निर्धारण गरेको सिकाइ उपलब्धि नघट्ने गरी पाठ्यभारलाई कम गर्न लागि छ। पाठ्यक्रमले राखेका विषयवस्तु चाहे विद्यार्थीले स्वयं सिक्ने होस् चाहे शिक्षकले होस्, दुईटै जोडेर हामीले सबै विषयवस्तु पढ्नुपर्ने हुन्छ। तर शिक्षकले मात्रै सिकाउने कुरा चाहिँ अब हामीसित समय थोरै रह्यो, त्यो थोरै समयमा शिक्षकले सबै कुरा चाहिँ सहजीकरण गर्न सक्दैन। केही कन्टेन्टहरू चाहिँ विद्यार्थीले पूर्व ज्ञानको आधारमा विद्यालयमा शिक्षकले को तर्फबाट गरेको सहजीकरणको आधारमा घरैमा बसेर सिक्न सक्छ भने घरैमा उसले सिकोस्। त्यसले गर्दा यहाँ विषयवस्तु घट्ने भन्ने कुरा होइन। शिक्षकले सहजीकरण गर्ने विषयवस्तु टोटलमा केही कम भयो र बाँकी त्यो कम भएको कुरा चाहिँ विद्यार्थीले स्वयंले सिक्नुपर्ने हुन्छ। केन्द्रले तयार गरेको कार्य ढाँचाको आधारमा स्थानीय तहको शिक्षा हेर्ने शाखासँग समन्वय गरी प्रधानाध्यापक, विषय शिक्षक र 1 जना विज्ञ रहेको समितिले आवश्यकता अनुसार पाठ्यवस्तु समायोजन गर्न सक्ने व्यवस्था निर्देशिकामा छ। समायोजन गर्दा माथिल्लो कक्षामा अध्ययनका लागि आवश्यक हुने पाठ्यवस्तु नछुट्ने गरी विषयगत पाठ्यक्रमले तोकेका न्यूनतम सिकाइ उपलब्धि हासिल हुने गरी कार्ययोजना बनाउनु पर्नेछ। विद्यार्थीको मूल्याङ्कन गरी अभिलेखीकरण गर्न र नतिजा प्रकाशन र प्रमाणीकरणका लागि समेत पाठ्यक्रम विकास केन्द्रले ढाँचा तयार गरिरहेको छ। घरमा सिकेको कुरालाई उसले क्रस चेक गर्न पनि सक्छ। एउटा पाठ कहिलेकाहीँ घरमा सिकेको कुरालाई एउटा प्रश्नपत्र जस्तो बनाइदिएर कुनै माध्यमबाट घरमा पठाइदिन सक्छ शिक्षकले, र त्यो घरमा उसले घरैमा बसेर त्यसलाई सल्भ गरेर शिक्षकको हातमा पठाइदिने गरेको मेकानिजम पनि घर परिवारले सपोर्ट गर्नुपर्छ र शिक्षकले फिडब्याक दिन पनि सक्ने।
त्यो व्यवस्था पनि गरेका छौँ। त्यसैले घरमा सिकेन भन्ने कुराको महत्त्वपूर्ण पार्ट चाहिँ अभिभावकले पनि सहजीकरण गरिदिनुपर्छ। यसअघि जारी गरेको वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिकालाई खारेज गर्दै शिक्षा मन्त्रालयले ल्याएको नयाँ निर्देशिका असोज 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। प्राकृतिक सुन्दरताले भरिएको मुगु जिल्लाको राराताल छेउ यति बेला अव्यवस्थित तरिकाले तानेका बिजुलीका तार र ढल्किएका पोलहरूले तालको सुन्दरतामा कमी ल्याएको छ। विद्युत सेवा वितरणका लागि टाङ्गिएको तार र पोलहरूले उज्यालो दिनुभन्दा राहराको सुन्दरता बिगारेको स्थानीयको भनाइ छ। राराताल संरक्षणका लागि स्थापना गरिएका नेपाली सेनाको ब्यारेक, निकुञ्ज कार्यालय र मुर्मा गाउँलाई लक्षित गरी विद्युत सेवा वितरणका लागि तान्ने क्रममा रहेको विद्युत लाइनले उज्यालो दिनुभन्दा राहराको सुन्दरता बिगारेको छ। करिब 4 वर्ष पहिले राराताल किनार रहेको निकुञ्ज, ब्यारेक, होटल र छायानाथ राहरा नगरपालिकाको वडा नम्बर 9 मुर्मा गाउँमा बिजुली बाल्ने लक्ष्य राखिएको थियो। विद्युत विस्तारका लागि ओसारेका पोल र तार बाटाभरि फालिएपछि राहरा घुम्ने पर्यटक, स्थानीय मानिस तथा चौपायाहरूलाई हिँडुल गर्न असहज हुँदै आएको छ। बाटा छेउ गाडिएका पोल र अव्यवस्थित तरिकाले तानिएका तारहरू कतै झोलिएका छन् त कतै तन्किएर पोल नै बाङ्गाटिङ्गा बनाइदिएका छन्। प्राकृतिक सुन्दरताले भरिएको राराताल छेउ यति बेला अव्यवस्थित तरिकाले तानेका तार र छड्के भएका पोलहरूले तालको सुन्दरतामा कमी ल्याएको प्रत्यक्षदर्शीको अनुभव छ। 4 वर्ष बित्तासम्म न त बत्ती बल्यो न त राहराको सुन्दरता कायम रह्यो। बरु बाटामा फिजारिएका तारले बटुवाहरूलाई ओहोरदोहोर गर्न मुस्किल हुने गरेको स्थानीयको दुखेसो छ। 4-5 वर्ष भयो यो पुलहरू पनि बाङ्गिएका छन्। यो राष्ट्रिय निकुञ्जभित्र तारहरू लथलिङ्गै छ। वन्यजन्तुहरूलाई पनि लटपट्याउने सम्भावना देखिन्छ। आफू आएपछि ठेक्का प्रक्रिया अघि बढाएर बल्ल काम सुरु गरे पनि विभिन्न समस्याले ढिलाइ भएको वितरण प्रमुख शिवप्रसाद पाण्डे बताउनुहुन्छ। अनुमति पाएपछि फेरि अलिअलि काम गरेर ठेकेदार पनि भाग्यो अनि अलिअलि काम बिचमा गर्यो। त्यसपछि फेरि अब हालको यो विगत 6-7 महिनाको लकडाउनले गर्दा, कोभिड-19ले गर्दा अनि काम रोकिएको छैन। अब फेरि हामी अब सुरु गर्नेवाला छौँ। राहराको सुन्दरता कायम राख्दै व्यवहारिसे जस्तै फालिएका तार र पुलको उचित व्यवस्थापन गरी यथाशीघ्र विद्युत सेवा उपलब्ध गरिदिन सम्बन्धित पक्षसँग सेवाग्राहीहरूको माग रहेको छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। सरकारले हरेक वर्ष सार्वजनिक गर्ने नीति तथा कार्यक्रममा स्वदेशमै रोजगारी सिर्जना गर्ने कुरालाई प्राथमिकतामा राखेको हुन्छ। तर वैदेशिक रोजगारीमा जानेहरूको संख्यामा कमी आएको छैन। विश्व ब्याङ्कले हालै सार्वजनिक गरेको एक प्रतिवेदनले भने हरेक वर्ष लगभग 4 लाख नेपालीले रोजगारी पाएको देखाएको छ। 40 लाख रोजगारी सिर्जना भएको एक अध्ययनले देखाएको छ। विश्व ब्याङ्कले हालै सार्वजनिक गरेको जब्स डायग्नोस्टिक नेपाल नामक प्रतिवेदनका अनुसार नेपालको अर्थतन्त्रले गएको 1 दशकमा 40 लाख जनालाई नयाँ रोजगारी दिएको छ। प्रतिवेदन सन् 2008 देखि 2018 सम्मको अवधिको अध्ययनमा आधारित छ। अध्ययनका सुरुका वर्षहरूमा सबैभन्दा बढी व्यक्ति कृषिमा संलग्न रहने गरेकोमा सन् 2018 मा आएर सेवा क्षेत्रमा संलग्नताको संख्या बढ्दै गएको देखिन्छ। अझ रोजगारी पाएका मध्ये अनौपचारिक क्षेत्रमा 60% रहेका छन्। यसले कृषिमा आधारित रहँदै आएको अर्थतन्त्र क्रमशः आधुनिक सेवातर्फ उन्मुख हुँदै गएको देखाउँछ। गएको दशकमा नेपालको अर्थतन्त्रको संरचनात्मक परिवर्तन भएको र यसले श्रम शक्तिका लागि राम्रो अवसर सिर्जना गरेको प्रतिवेदनले उल्लेख गरेको छ। तर राम्रो आय आर्जन हुने सबै खाले रोजगारीको अवसरमा भने पुरुषहरूकै बाहुल्य देखिन्छ। निर्माण, उत्पादन, उद्योग, यातायात, व्यापार जस्ता क्षेत्रमा मात्र होइन वैदेशिक रोजगारीमा समेत पुरुष कामदारले नै बढी अवसर पाएको देखिन्छ। अधिकांश महिलाहरू अनौपचारिक क्षेत्रमा र ज्याला नपाउने काममा संलग्न रहेको अध्ययनले देखाएको छ। तर पहिलेको तुलनामा महिलाले पनि सेवा क्षेत्रमा आफ्नो पहिचान बढाउँदै गएको देखिन्छ। सन् 2008 मा रोजगारीको कुल 17% मात्र हिस्सा ओगटेको महिलाहरूले सन् 2018 मा 24% हिस्सा ओगट्न पुगेको देखिन्छ। प्रतिवेदन हालै सार्वजनिक गरिएको र यसमा महामारी पछिको पुनर्स्थापनामा स्थायित्व सहितको सुरक्षित रोजगारीमा जोड दिएको भए पनि कोभिड-19 का कारण उत्पन्न आर्थिक गतिरोध र रोजगारी गुमिरहेको सम्बन्धमा भने केही उल्लेख छैन। क्यामेरामा शङ्कर बुढाथोकीका साथ सलोजा दाहाल, काठमाडौँ।